रेडियो कांतिपुर रेडियो राष्ट्र को रेडियो कान्तिपुरको 21 औं वार्षिकोत्सवको अवसरमा आज नेशनल म्युजिक अवार्ड 2076 को आयोजना विभिन्न सत्र विधामा अवार्ड वितरण गरिदै भारतले दशकौंदेखि बिचेको जमिन रातरात समाधान हुन नसक्ने गृहमन्त्री थापाको भनाइ संसदीय समितिमा सत्तारूढ दलका सांसदको प्रश्न हाम्रो भूमि नक्सामा राख्न नापी विभागलाई केले रोक्यो मतदाताको विश्वास चुक्ता गर्न दिनरात काम गर्ने बेलायती प्रधानमन्त्री जोनसनको भनाई र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पिपलको ट्रफी सार्वजनिक खेल एक दिन पछि धकेलियो नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता समाचार विस्तारमा रेडियो कान्तिपुरले 21 औं वार्षिक उत्सवको अवसर पारेर नेशनल म्युजिक अवार्ड 2076 को आयोजना गरेको छ काठमाडौँको सोल्टी होटलमा आयोजित कार्यक्रममा विभिन्न सत्र विधामा अवार्ड वितरण गरिनेछ नव उत्कृष्ट नव गायक गायिका उत्कृष्ट रचनाकार राष्ट्रिय गीत उत्कृष्ट सङ्गीतकार उत्कृष्ट लोकदोहोरी गायक गायिका उत्कृष्ट साङ्गीतिक समूह तथा उत्कृष्ट आधुनिक गीत का गायक गायिका उत्कृष्ट पार्श्व गायक गायिका पप गायक गायिका उत्कृष्ट युगल गीत लगायत रहेका छन् यस्तै गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि सेवा पुर्याउँदै आएका एकजना मूर्धन्य सङ्गीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ पिपल्स चोइस अवार्डको चयन श्रोताको सहभागिताका आधारमा गरिनेछ कार्यक्रममा सङ्गीतका विधासँगै उत्कृष्ट तीन विज्ञापन एजेन्सीलाई पनि पुरस्कृत गरिनेछ वर्षभरि रेडियो कान्तिपुरमा प्रसारण भएका गीतहरूबाट विभिन्न विधा अन्तर्गत उत्कृष्ट मध्ये पाँचजनाको मनोनयन रेडियो कान्तिपुरले यसअघि नै सार्वजनिक गरिसकेको छ मनोनयनका लागि वरिष्ठ गीतकार चुडामणि देवकोटा गायिका कुन्ती मुक्तान र सङ्गीतकार सुरेश अधिकारीको जुरी निर्माण गरिएको थियो अवार्ड कार्यक्रमको रेडियो कान्तिपुर कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ कार्यक्रमको उद्घाटनमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले यसपटकबाट रोयल्टी बढाएर 10 रुपियाँबाट 15 रुपियाँ पुर्याएको बताउनुभयो 25 लाखजनाको पहुँचमा रहेको रेडियो कान्तिपुरको वेबसाइटलाई परिष्कृत र परिमार्जन गर्दै लैजाने उहाँले बताउनुभयो श्रोताहरूसँग थप नजिक जोडिन्छौ भन्ने विश्वास छ यसै गरी सामाजिक सञ्जालको बढ्दो लोकप्रियता र प्रयोगसँगै हामीले यो प्लेटफर्मलाई पनि श्रोता र दर्शकसँग नजिकिने थलोको रूपमा विकास गर्दैछौ सबैभन्दा धेरै पहुँच भएको र धेरै सुनिने रेडियोमा पढ्नुको दायित्वलाई मनन गर्दै हामीले सलाम जिउँदो इतिहासको जस्तो गीत सङ्गीतका धरोहरहरूलाई जीवितै सम्मान गर्ने कार्यक्रमलाई अझ बृहत र भव्य पार्ने योजना बनाएका छौँ संस्कृतिको धनी मुलुक नेपालमा मनाइने विभिन्न चाडपर्व र जात्राहरूमा समेत रेडियोले विशेष कार्यक्रम गर्दै आइरहेको छ यसै वर्षबाट सुरु भएको असार 15 को रोपाई जात्रा कार्यक्रमलाई आगामी वर्ष अझ रूपमा आयोजना गरिनेछ र सँगसँगै अरू केही जात्राहरूको पनि लाइभ प्रसारण गरिनेछ गृहमन्त्री रामबहादुर थापाले भारतले 10 औंको पहिले नेपाली भूभाग मिचेको र त्यो फिर्ता ल्याउन समय लाग्ने बताउनु भएको छ भारतले नेपाली भूमि मिचेको र त्यो फिर्ता ल्याउन सरकारी तयारीबारे प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज भएको छलफलमा गृहमन्त्री थापाले मिचेको भूमि फिर्ता ल्याउन समय लाग्ने बताउनु भएको हो भारतले सीमा मिचेको बारे त्यति बेलाका सरकारले के प्रतिक्रिया दिएका थिए भन्ने समाजवादी पार्टीकी सांसद सरिता गिरीको प्रश्नको जवाफमा गृहमन्त्री थापाले विगतका सरकारले पनि औपचारिक अडान नछोडेको बताउनुभयो कालापानी लिपुले र लिम्पिया धुरा नेपालको भएको भन्ने प्रमाण सरकारसँग रहेको गृहमन्त्री थापाले जानकारी दिनुभयो सीमाबारे अध्ययनका लागि सरकारले गठन गरेका समितिले छिट्टै काम थाले उहाँको भनाइ थियो गृहमन्त्री थापाले भारतले 372 किलोमिटर सीमा मिचेको पनि बताउनुभयो भारतसँगको 1800 किलोमिटर खुला सीमा सुरक्षाका लागि 37,000 सशस्त्र प्रहरी खटिए पनि यो पर्याप्त नभएको समितिलाई उहाँले जानकारी गराउनुभयो समिति बैठकमा भूमि सुधार मन्त्री पद्मा आर्यले सीमा मिचिएको बारे भारतसँग प्रधानमन्त्री स्तरमा वार्ता गर्न सरकार तयार रहेको बताउनु भयो उहाँले आफ्नो भूमि फिर्ता ल्याउन सरकार तत्पर रहेको पनि जानकारी गराउनु भयो
प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले भारतले सीमा मिचेको विषयलाई हल्का रूपमा लिएको भन्दै सरकारको चर्को विरोध गर्नुभयो। समिति बैठकमा नेता सिंहले सरकारले सीमाको विषय हल्का किसिमले लिएको आरोप लगाउनु भएको हो। कंग्रेसकै उमा रेग्मीले दुई देशको सीमा राजनीतिक तहमा समाधान गर्ने विषयमा सचिव स्तरीय वार्ताबाट समस्या समाधान नहुने बताउनुभयो। भारतले गरेको सीमा अतिक्रमणको विषयलाई लिएर सत्तारूढ नेकपाकै सांसदहरूले संसदीय समितिमा सरकारको आलोचना गरेका छन्। सीमा अतिक्रमणलाई लिएर भारतसँग उच्च स्तरीय वार्ता गर्न तत्परता नदेखाएको भन्दै उनीहरूले आलोचना गरेका हुन्। नेकपाका नेता भीम रावलले नेपालको नक्सामा लिम्पिया धुरा राख्ने विषयमा पनि नापी विभागले आनाकानी गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। नेकपाकै अग्नि छापकोटाले भारतले सोचेर सीमा मिचेको उल्लेख गर्दै नेपाल सरकारका प्रवक्ताले भइहाल्छ भन्दा उदेक लाग्ने गरेको बताउनु भयो। मोहन बानियाले मातृका कोइरालाको चिनसँगको सिमानामा भारतीय सेना राख्न दिए गल्ती गरेको उल्लेख गर्नुभयो। समाजवादी पार्टीकी सांसद सरिता गिरीले सीमा विवाद हुनु नौलो विषय नभएकाले राजनैतिक तहबाट समाधान गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाली भूमिमा रहेका भारतीय सुरक्षा फौज फिर्ता गरी भौगोलिक अखण्डताको रक्षा गर्न भारतसँग आवश्यक तहमा वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले लिम्पिया धुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपाली भूमि समावेश गरी नक्सा अविलम्ब जारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले सीमा समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, परराष्ट्र मन्त्रालय सहित अन्य आवश्यक मन्त्रालय र निकायहरूको संयुक्त समन्वयकारी संयन्त्र गठन गर्न सुझाएको छ। संयन्त्र मार्फत एकीकृत रूपमा प्रभावकारी काम गर्न सरकारलाई बैठकले सुझाएको हो। समितिले सरकारलाई दिएको 5 बुँदे निर्देशन र सुझावमा नेपाली भूमिको रक्षा तथा नेपाली नागरिकको सुरक्षा गर्न दार्चुलाको कालापानी क्षेत्रमा बसोबास गरिरहेका नेपालीलाई सहज रूपमा आवाजावत गर्न बाटो र अन्य सेवा सुविधाको व्यवस्था गर्न पनि भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पहिरो रोकथामका लागि भन्दै आजबाट नारायणगढ मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुन थालेको छ। पहिरो रोकथामका लागि काम गर्न र सवारी साधन रोक्नु परेकाले सो सडक खण्ड आजदेखि बिहान 11 बजेबाट अपराह 3 बजेसम्म दैनिक 4 घण्टा यातायात बन्द गरिएको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सुरक्षा समितिको बैठकले विभिन्न 8 स्थानमा पहिरो रोकथामका काम गर्न पर्ने भन्दै 2 सातासम्म यातायात सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। आयोजनाका सूचना अधिकारी समेत रहेका इन्जिनियर शिव खनालका अनुसार 4 किलो, टोपे खोला, कालीखोला, गाईघाट, घुमाउने, भालु ढुङ्गा, जलबिरे, मन्दिर छेउ 18 किलोमिटर क्षेत्रमा पहिरो रोकथामको काम हुन बाँकी छ। 36 किलोमिटर लामो सो सडक खण्डमा यसअघि 2 दर्जन ठाउँमा पहिरो रोकथामका लागि आधुनिक प्रविधि प्रयोग गरिएको थियो। काठमाडौँबाट जाने मालवाहक सवारी साधनलाई लेबाटार र पोखराबाट आउने साधनलाई आबु खैरेनीमा, काठमाडौँबाट जाने हलुका सवारी साधनलाई मुगलिन बजार र पोखराबाट आउनेलाई बेनीटारमा रोकिनेछ। नारायणगढबाट आउने मालवाहक सवारी साधन भने दासडुङ्गा र हलुका सवारी साधनलाई 15 किलो बजारमा रोकिने नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। बलात्कारको आरोप खेपिरहेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई थप 3 दिन थुनामा राखी अनुसन्धान गर्न जिल्ला अदालत सुनसरीले प्रहरीलाई तेस्रो पटक समय दिएको छ। बलात्कार प्रकरणमा सङ्कलन भएका प्रमाणहरू जाँचका लागि काठमाडौँ पठाएकाले थप अनुसन्धानका लागि 10 दिनको म्याद दिन सुनसरी प्रहरीले अदालतसँग अनुमति मागेको थियो। तर जिल्ला अदालतले 3 दिनको म्याद थप गरेको हो। अदालतबाट म्याद थप लगतै प्रहरीले सिद्धबाबालाई पुनः विराटनगर स्थित विराट नर्सिङ होममा भर्ना गरेको छ। सिद्धबाबा विरुद्ध अनुसन्धान गर्न प्रहरीले पहिलो 4 तथा दोस्रो पटक 7 दिनको समय पाएको थियो। सुनसरी प्रहरीले एकसाथ अघि सिद्धबाबाको डिएनए परीक्षणका लागि नमुना सङ्कलन गरी नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाएको थियो। पीडित महिलाको भेजिनल स्वाबसँग सिद्धबाबाको डिएनए म्याच भए नभएको निर्क्योल विधि विज्ञान प्रयोगशालाले गर्नेछ। सो रिपोर्ट प्रहरीले अदालतमा पेश गर्नेछ। पीडित महिलाले आफूलाई सिद्धबाबा भनिने कृष्णबहादुर गिरीले गत कार्तिक 4 गते बलात्कार गरेको भन्दै मङ्सिर 13 गते सुनसरी प्रहरीमा जाहेरी दिएकी हुन्। जल तथा मौसम विज्ञान विभागले मुलुकभर सामान्यदेखि पूर्ण बदली रही देशका अधिकांश स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात भइरहेको बताएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले मुलुकभर पश्चिमी न्यूनचापीय मौसमी प्रभाव प्रणालीको प्रभाव रहेका कारण आज पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा भारी हिमपात हुने जनाएको छ।
महाशाखाले आज मध्याह्न तथा पूर्वका उच्च पहाडी सहित हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुने समय जनाएको छ। वर्षासँगै रसुवाको उच्च हिमाली भूभागमा हिमपात भएको छ। पर्यटकीय क्षेत्र लाङट्याङमा हिमपात भइरहेको वडा अध्यक्ष सुम्पा तामाङले बताउनुभयो। हिमपात र वर्षाको कारण जिल्लाको उत्तरी क्षेत्र मा अत्यधिक चिसो बढेको छ। चिसोका कारण जनजीवन प्रभावित भएको छ। यस्तै दोलखाको कालिन्चोक सहित उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। यस वर्षको जाडो मौसममा पहिलोपटक हिमपात सुरु भएको हो। हिमपात सुरु भएपछि 2000 भन्दा माथि सदरमुकाम चरिकोट लगायतका क्षेत्रमा चिसो बढेको छ। सिमसिम पानी परिरहेकाले जनजीवन कष्टकर बनेको छ। नेताहरूको कार्यव्यस्तताका कारण सत्तारूढ दल नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित भएको छ। अस्ति मङ्सिर 23 गतेको सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा, संगठन सुदृढीकरण तथा स्थायी कमिटिको बैठकको कार्यसूची तय लगायत विषयमा छलफल गर्न आजका लागि सचिवालय बैठक बोलाएको थियो। नेकपाका केन्द्रीय कार्यालय सचिव ईश्वरी रिजालका अनुसार सचिवालयको बैठक भोलि दिउँसो बस्नेछ। स्थायी कमिटिको बैठक केही आइतबार 11 बजेका लागि तोकिएको छ। प्रतिबन्धित नेत्रविक्रम चन्द समूह छिन्न भिन्न भएको दावी गृहमन्त्री रामबहादुर थापाले गर्नुभएको छ। काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा आज आयोजित प्रहरी निरीक्षण आधारभूत तालिम ब्याच नम्बर 179 को दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले चन्द समूहप्रति इङ्गित गर्दै शान्ति सुरक्षालाई खलल पुर्याउने समूह छिन्न भिन्न भइसकेको बताउनु भएको हो। पछिल्लो समय नेपाल प्रहरीको काम प्रशंसा योग्य रहेको समेत बताउँदै गृहमन्त्री थापाले आपराधिक विखण्डनकारी र प्रणालीप्रति असन्तुष्ट व्यक्ति तथा समूहबाट सामाजिक सद्भाव तथा शान्ति सुरक्षामा खलल पुग्न सक्ने भन्दै प्रहरी नेतृत्वलाई सजग रहन आग्रह समेत गर्नुभयो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रोजगारीको लागि केरुङ जान लागेका 44 किशोरीलाई माइती नेपालले सन् 2019 रसुवागढी नाकाबाट घर फिर्ता गरेको छ। 20 वर्ष नपुगेका अभिभावक बिना केरुङ जान लागेका किशोरीलाई नाकाबाट घर फिर्ता गरिएको माइती नेपालले जनाएको छ। माइती नेपालले सन् 2018 पनि 110 किशोरीलाई घर फिर्ता गरेको थियो। नौकुन गाउँपालिकाको 3 र 4 65,98,000 रुपियाँको लागतमा एक घर एक धारा निर्माण गरिएको छ। मानेको सोसाइटी नेपाल नामक गैर सरकारी संस्थाले नौकुन गाउँपालिकाको वडा नम्बर 3 र 4 देउराली डाँडा दनसुवारा गाई खर्कमा 113 धारा निर्माण गरेको हो। खानेपानी आयोजनाबाट 123 घर दूरी लाभान्वित भएका छन्। भूकम्प पछिको पुननिर्माणका लागि बेलायत सरकारको सहयोग परियोजना अन्तर्गत धारा निर्माण गरिएको मानेकोर सोसाइटी नेपालका कार्यकारी निर्देशक आङछिरिङ तामाङले बताउनुभयो। 4 महिनादेखि रसुवागढी नाका हुँदै चीनतर्फ नेपाली खाद्य वस्तुको निर्यात ठप्प भएको छ। चिनिय पक्षले भाषाको कारण देखाउँदै 4 महिनादेखि नेपाली खाद्य वस्तु आयातमा रोक लगाएपछि निर्यात ठप्प भएको हो। लेबलिङमा भाषाको समस्या देखाउँदै चिनिय पक्षले नेपाली खाद्य वस्तु निर्यातमा रोक लगाएको व्यापारीहरूको गुनासो छ। नेपालबाट चीनतर्फ खाद्य वस्तुमा मैदा, डाल्टा, घिउ, चाउचाउ, पास, सक्खर, चुइङ्गम लगायतका वस्तु निर्यात हुँदै आएको थियो। रसुवागढी नाका हुँदै चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 19,41,47,36,000 रुपियाँ बराबरको सामान आयात हुँदा 48,17,46,000 रुपियाँ बराबरको सामान निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 13,56,75,87,000 मूल्य बराबरको सामान आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिक र अघिल्लो आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा 5 अर्ब भन्दा बढीले सामान आयातमा वृद्धि भएको छ। हवस् त, आजलाई रसुवा डायरी यति नै। बलराम घिमिरे बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपियाँले घटेको छ। सुनको मूल्य घटेसँगै प्रति तोला 70,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन हिजो प्रति तोला 71,200 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने यथावत रहेको छ। चाँदी प्रति तोला 840 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग बेलायतका नवनिर्वाचित प्रधानमन्त्री बोरिस जोन्सनले मतदाताको विश्वास चुकाउन आफूले दिनरात काम गर्ने बताउनु भएको छ। हिजो सम्पन्न आम चुनावमा कन्जर्भेटिभ पार्टीले ऐतिहासिक बहुमत प्राप्त गरेपछि नवनिर्वाचित प्रधानमन्त्री जोन्सनको यस्तो भनाइ सार्वजनिक भएको हो। प्रधानमन्त्री जोन्सनले जनताको सरकारको रूपमा काम गर्ने पनि उल्लेख गर्नुभएको छ। सांसदका रूपमा 10 पटक पुनः विजयी भएका मुख्य विपक्षी लेबर पार्टीका नेता जेरेमी कार्बिनले चुनावमा हार स्वीकार्दै नतिजा असाध्यै निराशाजनक रहेको बताउनु भएको छ। लन्डनका पूर्व मेयर र विदेश मन्त्री भइसकेका जोन्सनका लागि यो ठूलो विजयको सङ्केत हो। जोन्सनले ब्रेक्जिट अभियानलाई सफल बनाउन सन् 2016 जनमत संग्रहमा पनि मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। पश्चिमी लन्डनमा पुनः सांसदको रूपमा छनौट भएपछि बोल्दै जोन्सनले जनताले ब्रेक्जिटको पक्षमा शक्तिशाली नयाँ जनादेश दिएको बताउनु भएको छ। ब्रेक्जिट मात्र नभई देशलाई एकजुट गर्न र देशलाई अगाडि बढाउनेतर्फ यो जनमत लक्षित भएको उहाँको भनाइ थियो। बेलायतमा अब अर्को संसदीय निर्वाचन सन् 2024 हुनेछ। पृथ्वीको जमिनमा सबैभन्दा गहिरो स्थान पूर्वी एन्टार्क्टिका डेनम्यान हिम नदीको मुनि भएको पत्ता लागेको छ। हिउँ भरिएको सो खोज समुद्र सतहभन्दा 3.5 किलोमिटर गहिरो छ। समुद्र मुनि रहेका स्थान मात्रै योभन्दा गहिरा छन्। सो तथ्य एन्टार्क्टिकाको नयाँ नक्सामा देखाइएको छ, जहाँ बाक्लो हिउँमुनि रहेको महादेशको जमिनको आकार प्रकार देखाइएको छ। अब खेल प्रसङ्ग। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पिपिएल T20 क्रिकेट प्रतियोगिताका ट्रफी सार्वजनिक भएको छ। पोखरामा आज आयोजित कार्यक्रममा सहभागी 6 टिमका कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको ट्रफी सार्वजनिक गरिए पनि खेलहरू पनि एक दिन ढिला सुरु हुनेछ। वर्षाका कारण खेल एक दिनपछि आइतबारबाट मात्र सुरु हुने आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले जनाएको छ। पोखरा रङ्गशालामा आयोजना हुने प्रतियोगिताको विजेताले 27 लाख प्राप्त गर्नेछ। उपविजेताले 10 लाख रुपियाँ पाउनेछ। त्यस्तै प्रतियोगिताका उत्कृष्ट 3 खेलाडीलाई मोटरसाइकल प्रदान गरिनेछ। म्यान अफ द सिरिज, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरलाई जगदम्बा मोटर्सले टिभीएस मोटरसाइकल प्रदान गर्नेछ। प्रतियोगिताको मोस्ट भ्यालुएबल खेलाडीलाई 1 लाख र नो इमर्जिङ खेलाडीलाई 50,000 रुपियाँ दिनेछ। पुस 12 चल्ने प्रतियोगिता सिङ्गल राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। तेह्रौँ दक्षिण एसियाली खेलकुद शाखका पदक विजेता खेलाडीलाई काठमाडौँ नगर परिक्रमा गराइएको छ। काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेकाले पदक विजेता खेलाडीको नगर परिक्रमा समेत प्रभावित भएको छ। बिहान 11 बजेबाट परिक्रमा सुरु हुने तयारी राष्ट्रिय खेलकुद परिषदले गरे पनि ढिला गरी सुरु भएको हो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राखेप सदस्य सचिव रमेश सिलवाल लगायतका खेल पदाधिकारीले पदक विजेता खेलाडीलाई फूलमाला र अबिर लगाएर नगर परिक्रमा गराएका थिए। गत मङ्गलबार सकिएको 13 सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य हात पारेका थिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।